तपाईको आफ्नै क्रिएटिभ मिडिया। यहाँलाई स्वागत छ मेरो क्रिएटिभ मिडिया च्यानलमा र आज पनि म तपाईहरु माझ एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भिडियोमा रहेको छ कि तपाई हामीले हाम्रो युट्युबको भिडियोमा विशेष गरेर लङ भिडियोहरुमा अर्थात ट्युटोरियल भिडियोहरुमा अर्थात एउटै भिडियोमा धेरै भन्दा धेरै खालका चाहिँ हाम्रा चाहिँ च्याप्टरहरु भएका भिडियोहरुमा कसरी च्याप्टर क्रिएट गर्ने एउटा भिडियोमा कसरी च्याप्टर्सहरुलाई क्रिएट गर्ने अर्थात यो जुन मुनिको एउटा भिडियोको टाइमलाइन जुन छ त्यसमा जुन छ हामीले कसरी च्याप्टरहरुलाई चाहिँ डिभाइड गरेर राख्ने यी कुरोहरुलाई मैले लिएर आएको छु आज। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ भिजिटरको रूपमा पाल्नु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र सँगै रहेको बेल आइकनलाई पनि हिट गर्न नभुल्नु होला है भन्दै आजको म विशेष प्रकारको भिडियोलाई स्टार्ट गर्न गइरहेको छु र त्यो भन्दा अगाडि अलिकति म यस बारेमा कुरा गर्न गइरहेको छु जुन कि तपाई हामीले जति पनि भिडियोहरु अपलोड गरेका छौं र अपलोड गरेको भिडियोहरुमा एउटा कन्टेन्टमा जुन हामीले भिडियो बनाउँछौं त्यो कन्टेन्टमा अरु सब कन्टेन्ट अर्थात त्यसभित्र रहेका चाहिँ पार्टहरु रहन्छन् जसमा चाहिँ कुनै पनि भिडियो लामो लेन्थको हुन गएमा त्यो भ्याग्यु अर्थात चाहिँ त्यो चाहिँ अलिकति ऑडियन्सको लागि अलिकति आलस्यपन ल्याउने खालको भिडियो पनि हुन सक्छ र त्यसको लागि जुन कुरो चाहिँ आवश्यक अति आवश्यक छ जुन ऑडियन्सहरुले खोजिरहनु भएको कुरोलाई मात्र इन्डिकेट गरेर उहाँहरुले हेर्न सक्नुहुनेछ। यदि हामीले डिस्क्रिप्सन बक्समा चाहिँ विशेष हामीले टाइमलाइनलाई हामीले चाहिँ छुट्याएर हामीले म्यानेज गरेर राख्यौं भने र यही म्यानेजमेन्टको बारेमा विशेष म आज कुरा गर्न गइरहेको छु। तपाईहरुले आफ्नै म च्यानलमा लगेर यवत कुरोलाई आज म डिस्प्ले गरेर देखाउँदै छु र यदि तपाईहरु पनि यस्तै प्रकारका ट्युटोरियल भिडियोहरु बनाइरहनु भएको छ अर्थात कुनै पनि क्लासको लागि सपोज तपाईहरुले कुनै एउटा क्लासमा चाहिँ तपाईहरुले सपोज क्लास 10 क्लास 12 को एउटा फुल क्लासको लागि भिडियो बनाउनु भयो जसमा चाहिँ तपाईले पार्ट 1 पार्ट 2 पार्ट 3 कुनै पनि भिडियो बनाउनु भएको छैन र एउटै भिडियोमा छ भने त्यसलाई त्यसरी नै पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर पनि लाउन सक्नुहुनेछ र विशेष तपाईहरुलाई भिडियोकै भित्र इन्ट्री गरेर म आज देखाउन गइरहेको छु। हेरौं आजलाई यस भिडियोमा विशेष र यहीबाट स्किप नगरिकन हेर्नुभयो भने पक्कै पनि तपाईहरुले यी कुरोहरु आफ्नो भिडियोमा पनि गरेर हेर्न सक्नुहुनेछ। थोरै समय हामी यसमा इन्गेज हुन गइरहेका छौं। तपाईहरुले मेरो कम्प्युटर स्क्रिनलाई ल्यापटप स्क्रिनमा देखिरहनु भएको छ र यसमा विशेष मैले मेरो च्यानललाई मैले ओपन गर्न गइरहेको छु र तपाईहरुले आफ्नो च्यानललाई यसरी ओपन गर्नुहोस्। तपाईहरुको चाहिँ च्यानलमा जुन छ भिडियोज भन्ने हुन्छ र भिडियोजमा गएर तपाईले एडिट गर्न सक्नुहुन्छ। अलरेडी तपाईहरुले चाहिँ आफ्नो भिडियो चाहिँ लाइसक्नु भएको छ अपलोड गरिसक्नु भएको भिडियोमा पनि यो गर्न सक्नुहुनेछ अर्थात अपलोड गर्दा गर्दै पनि तपाईहरुले चाहिँ यसरी टाइम सेसनहरुलाई चाहिँ तपाईले छुट्टा छुट्टै च्याप्टरमा राख्न सक्नुहुनेछ। यसको लागि तपाईहरुले एडिट गरिसकेको भिडियोको लेन्थ प्रत्येक टाइमलाई तपाईहरुले टाइमलाइनलाई हेर्दै चेक गर्दै तपाईहरुले यसलाई क्रिएट गर्नुपर्ने हुन्छ। आफ्नो डिस्क्रिप्सन बक्समा जति पनि तपाईले त्यो भित्र रहेका कुरोहरुलाई तपाईले सेट गरेर टाइमको आधारमा सेट गरेर राख्न सक्नुहुन्छ जसले गर्दा मैले क्लिक गर्न साथै त्यो भिडियो खोलेर देख्न हामी सक्छौं अथवा हेर्न सक्ने छौं। त्यसको लागि विशेष त मैले यहाँनेर कुनै एउटा भिडियोलाई मैले यहाँनेर सपोज मैले यो भिडियो मैले एडिट गरेर तपाईलाई देखाउन गइरहेको छु। यसमा तपाईहरुले यहाँनेर कसरी एडिट गर्ने के गर्ने भन्ने कुरो विशेष म यहाँनेर मैले क्लिक गरे र यहाँ क्लिक गरिसकेपछि यो भिडियो यसरी खोलिरहेको छ र यहाँनेर यो जुन छ माथि टाइटल पछि मुनि डिस्क्रिप्सन बक्स छ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ। मैले यो टाइम सेट अलरेडी गरेको छु किनभने तपाईहरुको चाहिँ जुन छ जुन भिडियोको भित्रको जुन पार्टलाई तपाईहरु हेर्न चाहदै हुनुहुन्छ डिस्क्रिप्सन बक्समा जानुपर्ने हुन्छ र डिस्क्रिप्सन बक्समा यसरी भिडियो च्याप्टर भनेर मैले राखेको छु। यसमा हेरेर 0:00 यसमा चाहिँ 0 बाट स्टार्ट भएको छ इन्ट्रो त्यसपछि 0:12 सेकेन्ड पछि हाम्रो इन्ट्रोडक्सन टु द भिडियो भनेर मैले राखेको छ। त्यस्तै 2 मिनेट्स पछि चाहिँ विन्डोज 10 स्क्रिन किबोर्ड डिस्प्ले भनेर राखेको छ। त्यस्तै यहाँनेर अन्य यसरी टाइमिङहरु तपाईले सेट गर्न सक्नुहुन्छ। यो टाइम तपाईले सेट गरेपछि
जति पनि मैले यहाँ हाइलाइट गरिएको छु यो टाइम मैले सेट गरेको छ। यसमा चाहिँ तपाईले कुनै पनि खालका चाहिँ भिडियो च्याप्टर्सहरूलाई सहज रूपमा यसरी नै राख्न सक्नुहुनेछ, सहजीकरण गर्न सक्नुहुनेछ तपाईहरुले पनि। र जो भ्युअर्स अर्थात् अडियन्सले जुन फ्याक्ट कुरोलाई उहाँहरूले खोज्नु भएको छ, इन्ट्रेस्टिङ कुरोलाई खोज्नु भएको छ, त्यही कुरोलाई मात्रै उहाँले वाच पनि गर्न सक्नुहुनेछ। र अर्को कुरो जस्तै यस्तै टाइम सेड्युलमा तपाईहरुले कमेन्टमा पनि जस्तै म अर्को जुन चाहिँ ब्राउजरबाट तपाईहरुले अर्को आइडीबाट म तपाईहरुले यो कुरो यावत कुरोलाई म गरेर देखाउन गएको छु। र यसको लागि मैले यसलाई मिनिमाइज गरेँ अहिले र मैले अर्को ब्राउजरबाट तपाईहरुलाई यावत कुरो यहाँ गरेर देखाउन खोजिरहेको छु, जसमा यहाँनिर तपाईले हेरिरहनु भएको छ। यसमा जुन छ सपोज म यसैलाई मैले प्ले गर्न गइरहेँ र यसमा तपाईले यसरी प्ले भइसकेपछि यहाँ देखिरहनु भएको छ। र यसलाई अलिकति मैले साउन्डलाई मैले अलिकति मिनिमाइज गर्दैछु र यहाँनिर तपाईले देखिरहनु भएको यसरी मैले प्ले गरिएको छु। र यहाँनिर तपाईले यसरी बार यहाँनिर चाहिँ सबै टाइमलाइनहरु चाहिँ यहाँनिर यसरी यहाँनिर पार्ट भएको तपाईले यसरी देखिरहनु भएको छ। मैले हाइलाइट गरेर यहाँ देखिरहेको छु। यो चाहिँ जति पनि यो भिडियो भित्रको कन्टेन्ट भित्रको जुन छ च्याप्टरहरु मैले यसरी ब्रेक गरेर राखेको छ। र यसको लागि तपाईले विशेषतः यहाँनिर डिस्क्रिप्सन बक्समा शो मोरमा गएर क्लिक गर्नुपर्ने हुन्छ। जो तपाईहरु अडियन्स हुनुहुन्छ जो यो भिडियोमा भिजिट गर्न खोजिरहनु भएको छ र फ्याक्ट कुरोलाई हेर्नको लागि तपाईहरुले यहाँनिर गएर यसरी यो ब्लू कलरमा टाइमलाइन छ र यहाँनिर तपाईले जुनको हेर्न मन लाग्यो जस्तै तपाईले इमेज कीबोर्ड डिस्प्ले एन्ड युजेज भनेर छ 3 मिनेट्स पछि 44 सेकेन्ड पछि यो छ र तपाईले यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट त्यहीँनिर स्किप भएर यो प्ले हुनेछ यसरी। र अन्य पनि तपाईले यसको आधारमा जस्तै मैले अन्तिममा जस्तै 12 मिनेट र 9 सेकेन्डमा पनि अर्को छ के त विन्डोज 10 फ्री भिडियो एडिटर ट्युटोरियल भनेर मैले दिएको छ। यसमा तपाईले यसरी क्लिक गर्नुभयो भने सहजै रूपमा यो स्किप यसरी भएर आउने छ र यहाँनिर तपाईले यसरी सहज रूपमा देखिरहनु भएको छ, यहाँबाट प्ले भइरहेको छ। र यस्तै तरिकाले तपाईहरुले आफ्नो भिडियोजलाई चाहिँ सक्दोभन्दा सक्दो ट्युटोरियल भिडियोहरूलाई विशेष गरेर चाहिँ बनाउन सक्नुहुनेछ। सहज रूपमा तपाईले चाहिँ यसरी चाहिँ टाइमलाइनहरु चाहिँ म्यानेज गरेर बनाउन सक्नुहुनेछ आफ्नो भिडियोमा। जस्तै यहाँनिर तपाईले देखिरहनु भएको छ यसरी नै। र विशेषतः यसपछिका कुरो म गर्न गएको छु र यसमा तपाईहरुले जस्तै कमेन्टमा पनि तपाईले यस्ता कुरोलाई जुन छ धेरैभन्दा धेरै इम्पोर्टेन्ट कुरो जस्तै यहाँनिर मैले यहाँनिर 1209 यसरी कमेन्टमा पनि तपाईले राख्न सक्नुहुन्छ। कसैलाई चाहिँ यो पार्टको भिडियोको भित्रको जुन छ जुन पार्ट टाइमको चाहिँ भाग चाहिँ अत्यन्तै मन परेको छ त्यसलाई हाइलाइट गरेर तपाईँ उहाँहरूले कमेन्ट पनि लेख्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर एउटा कमेन्ट मैले लेख्दैछु 12 मिनेट 9 सेकेन्डमा। जस्तै मैले यहाँनिर 12 अनि त्यसपछि मैले इस टु राखिदिने हो, त्यसपछि इस टु पछि 09 यहाँनिर आई लाइक यसरी मैले आई लाइक मस्ट भनेर यसरी राख्न सक्छु मैले। र यसरी मैले कमेन्ट पनि यसरी मैले एड गर्न सक्छु। र कमेन्ट एडिङमा यहाँनिर तपाईले यहाँनिर टाइम यसरी देखिरहनु भएको छ। र मैले फेरि चाहिँ मैले रिभ्यू गर्दा अर्थात् मैले हेर्दै यहाँनिर तपाईले यसरी क्लिक गर्नु भने त्यही टाइमलाइनको जुन छ त्यही टाइमको चाहिँ भिडियो फेरि प्ले हुनेछ। र के रहेछ भन्ने कुरो तपाईले भिडियोलाई फिडब्याक दिँदाखेरि टाइम पनि म्यानेज गरेर कमेन्ट सेक्सनमा एज अ अडियन्स तपाईले दिन सक्नुहुन्छ। एज अ क्रिएटरले पनि एज एन अथर भएर पनि तपाईले यहाँनिर चाहिँ आफ्नो चाहिँ कमेन्टहरु भिडियोको जुन पार्टमा दिनुपर्ने छ त्यो पार्टलाई पनि तपाईले सेपरेटली दिन सक्नुहुन्छ। र यति भन्दै आजको भिडियो कस्तो रह्यो जरुर तल गएर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै नयाँ भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला है भन्दै आज तपाईहरु माझबाट म ओझेल पर्न गएको छु। बाइ बाइ, सी यू इन नेक्स्ट भिडियो।